मेरो रिसर्चको टपिक चाहिँ अन्डर द सेन्टेन्स अफ कास्ट केस अफ ट्विन म्यासेकर्स इन द माओइस्ट वार भन्ने छ। यो चाहिँ अघि सानो इन्ट्रोडक्सन चाहिँ सञ्जिलाजीले भनिसक्नुभयो, तर यो टपिक चाहिँ कसरी सुरु भयो भन्ने बारेमा म छोटकरीमा भन्छु। यो चाहिँ पहिले मैले मास्टर्सको लास्ट सेमेस्टरतिर पढ्दै गर्दाखेरि मार्टिन चौतारीबाट पिस फेलोसिपको एउटा एप्लिकेसन आह्वान गरेको थियो, अनि त्यसमा चाहिँ मैले पिस प्रोसेस सम्बन्धी एउटा एप्लिकेसन हाल्छु भन्ने सोचले चाहिँ त्यहाँ अप्लाई गरेको थिएँ। अनि त्यो प्रपोजलमा चाहिँ दाङमा जुन घटना घटेको छ त्यो घटनाको विडोजहरू यो पिस प्रोसेसमा कसरी कोप गरिरहेछ र उनीहरूको एभ्रिडे लाइफ चाहिँ कसरी पिस प्रोसेसले रिसेप गरिरहेछ भन्ने बारेमा मैले गर्ने सोचेको थिएँ। अनि त्यसपछि त्यहाँ त्यही फेलोसिपमा सेलेक्ट भइसकेपछि 1 महिना जति काम गरेँ, तर पछि पढाइ र अरू कामले गर्दा त्यहाँबाट त्यो के अरे पुरा गर्ने मौका मिलेन। मेरो पहिलो ओरिजिनल रिसर्च चाहिँ यो मैले गरेको के अरे मेरो जस्तै मैले गर्न खोजेको जस्तै एउटा रिसर्च थियो हाइल्यान्ड ग्वाटेमालामा। त्यहाँ पनि युद्ध ठुलो चलेको थियो र विडोहरू पिस प्रोसेसमा कसरी कोप गरिरहेछन् र उनीहरूले पहिलेको मेमोरीहरूलाई कसरी सम्झिन्छन् भन्ने एउटा पिएचडी थेसिस थियो। अनि त्यसमै आधारित यो जुडिथ जर्डको एउटा बुक थियो, त्यसमै आधारित भएर मैले गर्छु भन्ने सोचेको थिएँ। तर 2018 को विन्टरमा म फिल्ड भिजिट गर्न जाने बेलामा चाहिँ गरिरहेको बेलामा त्यहाँ चाहिँ जुन 20 जना मान्छेको हत्या भएको थियो, उनीहरूको 17 वटा फ्यामिलीसँग कुरा गर्ने क्रममा चाहिँ मैले त्यो जुन ओरिजिनल विडो सम्बन्धी रिसर्चलाई चाहिँ एबेन्डन गरेर त्यो 2 वटा इभेन्टहरू जुन म्यासेकरको इभेन्टहरू छ त्यसलाई नै एनालाइसिस गर्छु भनेर सोचे। अनि मेरो चाहिँ अब विडो सम्बन्धी रिसर्च नगर्नुको कारण चाहिँ त्यस्तो खालको हाइली क्वालिटेटिभ रिसर्चको लागि बढी टाइम पनि चाहिने अनि पेसेन्स पनि चाहिने, अनि त्यसपछि आफ्नो रिसर्चको एप्टिच्युड पनि राम्रो हुनुपर्ने भएकोले मैले त्यो एबेन्डन गरेँ। अनि अर्को कुरा चाहिँ आफू हाई कास्ट के अरे ब्राह्मण फ्यामिलीको भएको कारणले गर्दा पनि त्यसले पनि त्यो रिसर्च गर्नलाई चाहिँ धेरै नै रिस्ट्रेन गर्छ भन्ने सोचेर मैले त्यो रिसर्च चाहिँ गरेन। अनि अब यो रिसर्चमा फर्किने बेलामा चाहिँ जुन दलित र माओइस्ट वार बीचको जुन लिटरेचर रिभ्यू गर्ने बेलामा चाहिँ मैले गर्न खोजेको जस्तो रिसर्च चाहिँ एकदमै कम भएको मैले पाएँ। जस्तै अब माओवादीहरूले युद्ध गर्ने बेलामा चाहिँ उनीहरूको दलितहरूको इस्यु अनि दलितहरूको हिस्टोरिकल मार्जिनलाइजेसनलाई चाहिँ अलिकति धेरै फोरग्राउन्डिङ गरेको थियो, जुन हिस्टोरिकल मार्जिनलाइजेसनलाई चाहिँ रिट्रेस गर्छु भन्ने सोचेको थियो। र उनीहरूले साथसाथै चाहिँ उनीहरूको रिक्रुटहरू उनीहरूले आफ्नो पार्टीमा एट्र्याक्ट गरेको ग्याल्भनाइज गरेको मान्छेहरू चाहिँ बढी दलितहरू थियो। अझ माओवादी युद्धको पहिलो शहीद नै दलित भनेर भन्छ। यो गोर्खा सायद गोर्खामा 11 वर्षको दिलबहादुर रम्तेललाई चाहिँ त्यति बेलाको पुलिसले एउटा सानो आन्दोलन गर्ने बेला मारेको थियो हैन। अब त्यति हुँदाहुँदै पनि यो पिपुल्स वार माओवादी जनयुद्ध र दलित बीचको जुन इन्टरसेक्सनल स्पेसमा चाहिँ धेरै काम भएको छैन, जसको भन्नाले यसको दलितको कम्पेरेटिभमा इथनिक कम्युनिटिज र पिपुल्स वार बीचको रिलेसनसिपमा चाहिँ धेरै काम भएको छ। कति रिसर्चरहरूले चाहिँ इथनिक कम्युनिटीहरूलाई चाहिँ रेबल कन्सियसनेसको नेचुरल साइटको रूपमा पनि व्याख्या गरेका छन्। त्यहाँबाट चाहिँ उनीहरूले इथनिक कम्युनिटीहरूलाई अलिकति एजेन्सी दिने कोसिस गरेका छन्, जुन चाहिँ दलितहरूको हकमा चाहिँ लागू भएको छैन। मैले लिटरेचर खोज्ने बेलामा चाहिँ मैले गरेको जस्तै रिसर्च चाहिँ अलिकति सिमिलर रिसर्च चाहिँ 2-3 वटा मात्रै पाएको थिएँ। यो स्लाइडमा छ एउटा बाबुराम विश्वकर्माको छ, यो
इकोनोमिक एक्सप्लोइटेसन अफ दलित्स बाई माओइस्ट भन्ने छ। अनि यो पुस्तक घिमिरेको यो सिनाजमा 2011 मा पब्लिस भएको छ। अनि यो रिचर्ड बाउनसको सिनर्जी एन्ड कोअपटेसन बिट्विन दलित्स एन्ड माओइस्ट भन्ने एउटा रिसर्च आर्टिकल छ। मैले रिसर्च गरेको फिल्डको यो चाहिँ त्यो गाउँ जाने बाटो हो। अब यो घटना कसरी घट्यो भन्ने बारेमा छोटकरी म भन्छु। यो घटना चाहिँ अगस्त 1, 2002 मा जब त्यो कौवागारी भन्ने एउटा गाउँ छ, त्यो चाहिँ शिवालिक जङ्गल भनौँ न, चुरे जङ्गलको फेदमा भएको त्यो गाउँबाट 14 जना सार्कीहरू यो दाउराहरू दारहरू लिन जङ्गलमा गएका थिए। त्यहाँ जङ्गलमा गइसकेको बेलामा चाहिँ आर्मीहरू आएर अनि त्यसपछि यताउता गरेर त्यसपछि माथि त्यहाँ चाहिँ आर्मीको एउटा गुल्म थियो, बरखदल गुल्म भन्ने थियो, त्यहाँ चाहिँ लगेर अनि सबैलाई आफ्नो आफ्नो लगाएको सर्टहरू टी सर्टहरू निकाल्न लगाएर अनि त्यही सर्ट टी सर्टले नै उनीहरूको आँखामा पट्टी बाँधेर अनि सुट गरेको थियो। त्यसमध्येमा एकजना मान्छे चाहिँ माथि के भन्छ त्यो क्लिफबाट हाम फालेर बाँचेको थियो। ऊ चाहिँ पछि त्यहाँबाट भागेर अनि कता कता दाङमै 1-2 हप्ता बसेर पछि इन्डिया गएर 2006 को मुभमेन्ट पछाडि नेपाल फर्केको थियो। त्यसको त्यो घटना घटेको 1 महिना पनि नबित्दै छेउको गाउँमा सेप्टेम्बर 8 मा चाहिँ दलितहरू र एकजना नेवार थियो त्यहाँ। अनि उनीहरूले चाहिँ तीजको फेस्टिभलमा राँगा काटिरहेको थियो। राँगा काट्ने क्रममै आएर धेरै कुरा पनि नगरेर त्यसपछि आतंककारी भनेर मान्छे मारेको थियो। त्यो दिन कुटपिट पनि धेरै भएको थियो। त्यो दिन गोली हानेको मान्छेहरू पनि मर्यो अनि अरू चोटपटक लागेको 3 जना दलितहरू 1 महिनाभित्र मर्यो। अब यो घटनाको बारेमा अब डिटेलमा चाहिँ यो रेकर्ड नेपालको यो दिएको लिङ्कमा त्यो कुराहरू छ, अलि धेरै डिटेलमा छ, त्यतातिर अहिले म धेरै जाँदिनँ। अब यो त्यो घटना घटिसकेपछि काठमाडौँमा सरकारले दिएको सूचना अनुसार चाहिँ धेरै आतंककारीहरू मरे। उनीहरूबाट चाहिँ सकेट बमहरू एक्सप्लोसिभहरू ऊ भयो भन्ने न्युजहरू आएको थियो। त्यो न्युजहरू आएको थियो। यो सबै न्युजहरू फेक न्युज हो। अहिले फेक न्युजको चलन छ भनेर भन्छ, तर त्यति बेला पनि धेरै नै यो माओइस्ट वारको बेलामा फेक न्युजहरू बढी आउँथ्यो। मान्छे मार्यो अनि त्यसपछि विभिन्न आरोप लगाएर विभिन्न प्रमाण छ के छ भनेर अनि त्यसपछि रक्षा मन्त्रालयले विज्ञप्ति निकाल्थ्यो अनि त्यो विज्ञप्तिहरू काठमाडौँको पत्रिकाहरूले छाप्थ्यो। अनि यसमा चाहिँ अब मलाई अलिकति भन्न मन लागेको चाहिँ दलितहरू चाहिँ अब त्यति बेला त्यो जङ्गलमा किन गए त भन्ने अलिकति भन्न मन लागेको छ। त्यति बेला 2002 मा के भन्छ इमर्जेन्सी रुल थियो। त्यति बेला जङ्गलहरूमा चाहिँ बढी क्रस फायर हुने प्रोबेबिलिटी हुन्थ्यो। भन्नाले क्रस फायर हुने धेरै नै प्रोबेबिलिटी हुन्थ्यो। दाङमा पनि धेरै घटना अगाडि पछाडि घटिरहेको थियो। त्यही पनि दलितहरू त्यो जङ्गलमा किन गए, दाउरा लिन किन गए अथवा त्यो काठहरू लिन किन गए भन्ने एउटा सानो उ छ। 2002 मा चाहिँ त्यो गाउँमा चाहिँ सुक्खा खडेरी लागेको थियो। खडेरी भन्दा ठुलो खडेरी त होइन, तर पानी धेरै ढिला परेको थियो। अनि त्यति बेला पानी लिने ठाउँ नै तपाईको 20 मिनट 30 मिनट हिँडेर एउटा तुई भन्ने एउटा स्ट्रिम छ, त्यहाँबाट पानी लिनु पर्थ्यो। अनि उनीहरूको अब पहिलेदेखि नै यो फायरवुड यो टिम्बर फोडरको लागि चाहिँ शिवालिक जङ्गलमा उनीहरू के भन्छ उनीहरू निर्भर थिए। अनि तपाईको यो नेपालमा कम्युनिटी फरेस्ट रेजिम सुरु भइसकेपछि त्यसमा चाहिँ धेरै उनीहरूलाई जान नदिन धेरै किसिमको बन्देजहरू थियो। अनि त्यो बन्देज भए पनि उनीहरू जानै पर्ने बाध्यता हुन्थ्यो, किनभने अरू बाँच्नको लागि अरू रिसोर्सेसहरू थिएन। अब जङ्गल यो कम्युनिटी के भन्छ यो सामुदायिक वन र दलित बीचमा पनि पहिलेदेखि नै स्ट्रगल हुने
भइरा हुन्थ्यो त्यो ठाउँमा। अब लिटरेचरहरूले चाहिँ अब त्यस्तो कुरालाई कम्युनिटी फरेस्ट रेजिम अथवा स्टेटले अथवा गाउँको फ्युडल्सहरूले अपरेसन गरे पनि तल्लो वर्गको विकहरूले चाहिँ के भन्छ रेजिस्टेन्स गर्छ, इन्डाइरेक्टली रेजिस्टेन्स गर्छ भनेर भन्छ हैन। त्यसलाई चाहिँ पपुलर लिटरेचरमा जन स्कटले वेपन्स अफ द विक भनेर भन्छ। तर रियालिटीमा चाहिँ वेपन्स अफ द विक भनेको वेपन्स अफ द विक आर द विक वेपन्स भनेर मान्न सकिन्छ, किनभने त्यसले धेरै नै एक्जिस्टेन्सियल प्रब्लम क्रिएट गर्छ। अब 2002 को अब यो जङ्गलको कुरा पनि भयो, त्यतिखेर 2002 मा प्याटर्न क्लाइन्ट रिलेसनसिप पनि एकदमै स्याटर भइरहेको थियो। सार्कीहरूले जुन ट्रेडिसनल अकुपेसन छ यो जुत्ताहरू बनाउने, त्यो पनि एकदमै सिभियर डिक्लाइनमा थियो। त्यहाँबाट अब बेच्ने बजार भनेको माथिको तुलसीपुर बजारदेखि त्यतातिर हो, त्यहाँबाट त्यहाँ आउन पनि आर्मीको चेक पोइन्टहरू हुन्थ्यो। त्यो विभिन्न कारणले चाहिँ त्यो ट्रेडिसनल अकुपेसन पनि के अरे इट वाज अन द सिभियर डिक्लाइन हैन। अनि त्यसपछि उनीहरूको अर्को अकुपेसन के थियो भने क्याटल्सहरू चराउने, गाईबस्तुहरू चराउने काम थियो। वर्षको 6 महिनासम्म माथिको जमिनदारहरूको अथवा बाहुन क्षेत्रीहरूको गाईबस्तुहरू उनीहरूले चराइदिन्थे र त्यहाँबाट निश्चित लाइभलीहुड पनि चल्थ्यो। लाइभलीहुडको एउटा पोर्सन त्यो पनि हटिरहेको थियो। अनि यो माओवादी युद्धको कारणले गर्दा जुन के अरे वेज लेबरको रूपमा काम गर्ने कुरा पनि एकदमै लेस चान्स थियो, इन्फ्रास्ट्रक्चरहरू बनेको थिएन। अनि त्यो पनि थियो। अनि यसको भनौँ न त अघिको ब्याकग्राउन्डले हेर्दाखेरि चाहिँ एकदमै इकोनोमी चाहिँ मोनेटाइज भइरहेको थियो, तर मोनेटाइज भइरहेको सिचुएसनमा चाहिँ काम गर्ने, पैसा कमाउने, क्यास कमाउने ऊ पनि थिएन, त्यो अपर्च्युनिटी पनि थिएन। अनि अब अर्को कुरा चाहिँ त्यही ठाउँमा जङ्गलको बिचमा चाहिँ त्यो सार्कीहरू चाहिँ कसरी आए भन्ने एउटा पनि आउँछ। जस्तै दलितहरूको केसमा के हुन्छ भने जुनसुकै गाउँ गए पनि त्यो गाउँको पुछारमा चाहिँ दलितहरूको बस्ती हुन्छ। अलिकति अक्करमा, अलिकति जङ्गलको बिचमा, खोलाको बिचमा चाहिँ दलितहरूको बस्ती हुने गर्छ। अब यो पनि के भन्छ जङ्गलको बिचमा त्यहाँ बबई नदी, तुई खोला भन्ने छ हैन, त्यो ठाउँहरूमा चाहिँ उनीहरूको बस्ती छ। तर त्यहाँ कसरी आयो भने 1950s पछाडि चाहिँ एउटा एक किसिमको दलितहरूको माइग्रेसन देखिन्छ। यो नेसन वाइड रूपमा पहाडबाट तराईमा झर्ने एक किसिमको यो के अरे फेनोमेनन देखिन्छ। यो चाहिँ अब पहाडमा ट्रेडिसनल अकुपेसन बिस्तारै थ्रेटन हुँदै गएको। अनि त्यसपछि सर्भाइभ गर्नलाई थोरै जमिन, किनभने त्यहाँ ल्यान्डस्लाइडहरू पनि त्यति बेला धेरै गएको थियो, त्यसले गर्दा उनीहरू तल झरेको। त्यो जमिन चाहिँ अब 1964 को ल्यान्ड एक्टबाट बाहुनहरूको एकदमै धेरै जमिनमा रिस्ट्रिक्सन लागिसकेपछि त्यो ठाउँमा, त्यो गाउँमा आएर उनीहरू बसेका थिए। र त्योभन्दा एक्सेसिबल, त्योभन्दा राम्रो जमिन चाहिँ उनीहरूले पाउने चान्स थिएन। त्यहाँ चाहिँ उनीहरूको एभरेज ल्यान्ड ओनरसिप चाहिँ 5 कट्ठा मात्रै थियो। त्यसले चाहिँ 4-5 महिना मात्रै के भन्छ 4-5 महिना मात्रै जीविकोपार्जन गर्न सकिन्थ्यो त्यहाँको हार्भेस्टले। अनि त्यसको अर्को कुरा चाहिँ त्यहाँबाट त्यो स्पेसबाट, त्यो ठाउँबाट चाहिँ भागेर जाने सिचुएसन पनि थिएन। अब माओवादी द्वन्द्व छ, जङ्गलको बिचमा छ, त्यहाँबाट सबै बेचेर जाउँ भन्ने पनि छैन, किनभने उनीहरूको अनरजिस्टर्ड ल्यान्ड थियो। अनि त्यसलाई चाहिँ कोमोडिफिकेसन गर्न पनि मिल्दैन, लिगली मिल्दैन थियो। अनि त्यसको साथसाथै 2002 मा दाङमा चाहिँ यो पोलिटिकल मिलिट्री सिनेरियो चाहिँ एकदमै बदलियो। अक्टोबर 22, 2001 मा चाहिँ माओवादीहरूले यो ब्यारेकमा आक्रमण गर्यो दाङमा पहिले। त्यसपछि इमर्जेन्सी रुल लाग्यो नोभेम्बर 26 मा। अनि नोभेम्बर 26 मा के अरे इमर्जेन्सी रुल लागिसकेपछि यो ह्युमन राइट
अब्युज, त्यसपछि मान्छेलाई थुन्ने, मान्छेलाई एक्स्ट्रा जुडिसियल किलिङ गर्ने, त्यो कुरा चाहिँ एकदमै बढेर गएको छ। त्यो इन्टरनेसनल ह्युमन राइट ग्रुपहरूले पनि त्यो भनिरहेको थियो। अनि त्यसपछि त्यो भइरहेको थियो, सरकारको तर्फबाट चाहिँ इमर्जेन्सी रुल लागेर अलिकति बढी माओवादीतिर अलिकति बढी के भन्छ रिटालिएट गरेको थियो त्यो ब्यारेकको आक्रमणपछि। त्यसपछि चाहिँ माओवादीहरूले फेरि आफ्नो स्ट्र्याटेजी चाहिँ बदल्यो। उनीहरूले चाहिँ पब्लिक इन्फ्रास्ट्रक्चरहरू अनि प्रपर्टिजहरू अनि इन्डिभिजुअल किलिङहरू त्यतातिर लाग्न थाल्यो। अनि माओवादीहरूले पब्लिक इन्फ्रास्ट्रक्चरलाई चाहिँ आक्रमण गर्न थालेपछि 2001 को एन्डतिर राजाकोट हिलमा चाहिँ एउटा टेलिफोन रिपिटिङ स्टेसन छ त्यहाँ। अनि त्यो गार्ड गर्नलाई एउटा ग्यारिसन आर्मीको ग्यारिसन त्यहाँ आयो। अनि त्यसपछि त्यो ग्यारिसनले चाहिँ तलको भागहरू त्यो जुन गाउँहरू अघि मैले भने त्यहाँतिर पेट्रोल गर्ने, माथिबाट हेर्ने अनि त्यस्तो कामहरू गर्न थाल्यो। अनि अब त्यति बेला नै हो माओवादीहरू चाहिँ त्यहाँ माथि रोल्पा रुकुमको पहाडहरूबाट तल दाङको जङ्गलहरूमा स्क्याटर हुन थाल्यो। जुन रोल्पा रुकुम अब गेलनरको भाषामा भन्यो भने आइडिएसनल हाइड आउट्सबाट तल दाङतिर आउन थाल्यो। अनि यस्तो किसिमको त्यति बेलाको मिलिट्री सिनेरियो थियो। अनि आर्मीले पहिले चाहिँ थारूलाई चाहिँ टार्गेट गर्न थाल्यो दाङमा। यो 2000 अब यतादेखि 2002 मा सायद मैले यो स्क्रिन राम्रो देखेन। 2002 मा चाहिँ 11 जना थारूहरूलाई एकै ठाउँमा मारेको थियो दाङमा, दाङको घोराईको बरगती भन्ने ठाउँमा। अनि त्यसपछि थारूहरूलाई, त्यसपछि दलितहरूलाई, गरिबहरूलाई चाहिँ एकदमै टार्गेट गर्न थाल्यो। आर्मीले टार्गेट गर्न थाल्यो। अब यसमा चाहिँ के भन्छ दलित अनि थारूहरू दाङमा चाहिँ पुवरहरूको सेटलमेन्टमा के भन्छ त्यो त्यति बेलाको इभेन्ट्सहरू इन्स्क्राइब हुन थाल्यो भनौँ न एक किसिमले। अनि त्यसपछि अब यो हेर्ने बेलामा चाहिँ अब अलि पछाडि अलिकति एक्सप्लेन पनि हुन्छ। रोयल नेपाल त्यति बेलाको साई नेपाली सेनाले चाहिँ एक किसिमको वार टाइम उनीहरूको साइकोलोजी के थियो भने पुवर र मार्जिनलाइज्डहरू माओवादी हुन्छन् अथवा माओवादी सिम्पेथाइजर्स हुन्छन् भन्ने किसिमको एक किसिमको साइकोलोजी थियो। अब यसको बारेमा अलिकति पछाडि छ। अनि अब अलिकति ब्रोडर डिस्कोर्समा गर्ने हो भने चाहिँ 2002 मा त्यो गाउँहरूमा इलेक्ट्रिसिटी पनि थिएन, अनि रोड पनि थिएन, त्यसपछि टेलिफोन बुथ पनि अब त्यहाँ केही भयो भने कसैलाई फोन गर्ने ठाउँ पनि 1.5-2 घण्टा जानु पर्थ्यो हैन। अनि अब त्यतिखेरको 2002 मा चाहिँ अनटचेबिलिटी एकदम धेरै थियो, लेस सोशल स्ट्याटस थियो। अब इकोनोमिक रिसोर्सेसको कुरा गर्ने हो भने 15% नेपालमा दलितहरू 15% भन्छ भने उनीहरूसँग 1% मात्रै एरेबल ल्यान्ड्स थियो। त्यसपछि उनीहरूको रिप्रेजेन्टेसन चाहिँ अब जस्तै गभर्नमेन्टको 3वटा ब्रान्चमा अलमोस्ट 0 थियो। त्यो बाहेक मिडियाहरूमा अब अरू निकायहरूमा पनि एकदमै कम थियो, कुराहरू सुनाउने ठाउँहरू केही पनि थिएन। अनि अब यो कुरा चाहिँ मैले भनिहालेँ। त्यसपछि माओवादीहरूको लिटरेचरमा चाहिँ यो गरिबहरू, दलितहरू, जनजातिहरू यिनीहरूको कुराहरू धेरै आउँछ। अनि यिनीहरूलाई चाहिँ माओवादीहरूले के भन्छ यो ग्याल्भनाइज गर्ने, आफ्नो ग्रुपमा ल्याउने त्यो स्ट्र्याटेजीहरू पनि बनाइरहेको थियो। अनि त्यसैलाई लिएर सेक्युरिटी फोर्सेसहरूले रिटालिएट गर्थ्यो। अब यसलाई चाहिँ एक किसिमको क्लास वार भन्न पनि सकिन्छ। अरू एउटा यो इन्डिभिजुअल किलिङको बारेमा यो प्याकुरेल र जोशीले एउटा रिसर्च गरेको छ। यसमा चाहिँ 15,021 जना इन्डिभिजुअल भिक्टिमको बारेमा रिसर्च गरेको छ। त्यसमा चाहिँ 11.13%लाई दलित भनेको छ। उनीहरूले एउटा के भनेको छ भने सेक्युरिटी फोर्सेसहरूले चाहिँ पुवर, इकोनोमिकली पुवर र एजमा यङहरूलाई चाहिँ
प्राइमेरी टार्गेट गर्थ्यो भनेर उनीहरूको रिसर्चको उ थियो फाइन्डिङ्स छ। अनि त्यो बाहेक चाहिँ यो लोवर मिडल क्लास इन्कम भएको मान्छेहरू चाहिँ दे कम्प्राइज अलमोस्ट 80% अफ द भिक्टिम्स अफ द सिभिल वार भनेर भनेको छ। त्यो ग्रुपमा पनि दलितहरू करेस्पोन्ड गर्छन्। अनि त्यो भएको कारणले गर्दा चाहिँ दलितहरूलाई माओइस्ट अथवा तिनीहरूको सिम्पाथाइजर भनेर एक किसिमको अप्रायोरी बेसिसमा सिक्युरिटी फोर्सेसहरूले लिन्थ्यो, त्यही अनुसार सोधखोज गर्थ्यो। अनि त्यही अनुसार चाहिँ उनीहरूको सेटलमेन्टमा गएर सर्चहरू गर्थ्यो। अनि कहिलेकाहीँ चाहिँ अब केही कुरा पनि नगरेर केही पनि नगरेर अनि अलिअलि के गरेर अनि मान्छे मार्ने गर्थ्यो। यो चाहिँ त्यहाँ इन्सेकको प्रोफाइल हो। यो एक्स्ट्रा जुडिसियल किलिङ गरेको त्यहाँको एकजना मान्छेको, त्यहाँ मरेको मान्छेको बारेमा छ। अब त्यसको इमिडिएट इफेक्ट्स के छ भन्ने बारेमा छोटकरीमा भन्छु। त्यहाँ चाहिँ त्यो मारेको मान्छेहरूको जुन लास छ त्यो घर आउन पुगेन, त्यही जुन पहाडमा हो त्यही छ। त्यो चाहिँ त्यो पहाड पनि धेरै टाढा छैन, 2 आवर वाक फ्रम द भिलेज हो। त्यो चाहिँ 2 घण्टा मात्रै घरबाट 2 घण्टा टाढा मात्रै हो। त्यही पनि अहिलेसम्म त्यो उनीहरूको गाडेको ठाउँ के उत्खनन गर्छ के गर्छ बाहिरतिर सुनिन्छ हैन, त्यो चाहिँ केही पनि गरेको छैन। अनि मरिसकेपछि पनि जुन यो के भन्छ यो ग्रिफ गर्छ नि, यो डेथ रिचुअलहरू पनि पुरा हुन पाएन। अब आर्मीहरूको पेट्रोलले गर्दा चाहिँ राति बत्ती बाल्ने हुन्छ यो डेथ रिचुअलमा, त्यो पनि गर्न दिएन। अनि त्यसले गर्दा चाहिँ धेरै असन्तोष भयो भनौँ न। त्यसले चाहिँ द म्यासेकर क्वाइट द प्लेस डिस्क्वाइट द इनर स्पेस भने जस्तो त्यस्तो किसिमको सिचुएसन आयो। अनि अर्को चाहिँ यो मान्छेहरू मरिसकेपछि ग्रिफ गर्ने कुराहरू हुन्छ। जस्तै परिवारमा मरिसकेपछि अब 1-2 महिना यतिकै रेस्ट लिने के गर्ने भन्ने कुराहरू हुन्छ। तर त्यो इकोनोमिक प्रब्लमले गर्दा, त्यो एक्जिस्टेन्सियल क्राइसिसले गर्दा चाहिँ जुन ग्रिफ गर्नुपर्ने टाइम हो त्यो पनि गर्न पाएन। अनि त्यसको साथसाथै त्यो आर्मीहरूको पेट्रोलको डरले पनि त्यो केही पनि हुन पाएन। अनि अर्को चाहिँ अब यो एकजना नाम अगाडिको नाम बिर्से, एकजना एन्थ्रोपोलोजीको सर हुनुहुन्छ, उहाँले चाहिँ यो हाई कास्ट वार विडोजहरूको बारेमा स्टडी गर्नुभएको छ। त्यो पनि माओवादीहरूले मारेको मान्छेहरूको विडोहरू उनीहरूको बारेमा रिसर्च गर्नुभएको छ। अनि उनीहरूको लाइफमा आएको स्टिग्मा, डिप्रेसन जस्तो कुराहरूको आएको छ। अनि मेरो विचारमा साइकोसोमेटिक इलनेसहरूको कुरा गर्नुभएको छ। तर अब दलितहरूको कुरा त्यहाँ चाहिँ जुन स्केलको डेथ भएको थियो, ल भनौँ न अलिकति बढी लिबरल भ्याल्युजको कारणले गर्दा चाहिँ त्यो किसिमको अहिलेको जस्तो मेडिकलाइज टर्महरू, स्टिग्मा र डिप्रेसन जस्तो त्यो कुराहरू चाहिँ त्यति रिपोर्ट भएन। तर अब साइकोलोजिकल इम्प्याक्ट त परि नै हाल्छ। तर त्यो जुन मेडिकलाइज सेन्सको मेन्टल इलनेस चाहिँ उनीहरूको फ्रेम अफ रेफरेन्समा नभएर र काम गर्नुपर्ने बाध्यता, काम चाहिँ अब गर्नै पर्छ, काम चाहिँ गर्नुपर्ने बाध्यताले गर्दा त्यो अलिकति डिफ्रेन्ट देखिएको छ हाई कास्ट विडोहरू भन्दा। अनि त्यसपछि त्यो दलित महिलाहरूलाई चाहिँ कस्तो भयो भने अब माइतमा गएर बसौँ 1-2 महिना अथवा 6-5 महिना भन्ने पनि थिएन, किनभने उनीहरूको माइतीमा पनि रिसोर्सेसहरू थिएन। अनि त्यसले गर्दा चाहिँ हाउस होल्डहरूको फेमिनाइजेसन भयो। त्यसपछि चाहिँ मरेको मान्छेहरूलाई सम्झिने कि बिर्सिने भन्ने टाइपको एक किसिमको डिलिमाको सिचुएसनहरू पनि भयो। अब यसमा चाहिँ मैले खास अब यो उसमा के भन्छ प्रेजेन्टेसनमा भन्नुपर्ने कुराहरू त यति नै हो। अब अर्को यो समरी कन्क्लुजन रिफ्लेक्सन्स भन्छ हैन। अनि फाइन्डिङ्समा त अब त्यही नै हो, अब अघि भनेका कुराहरू नै हुन्। अनि अर्को चाहिँ यो
जुन मैले गर्न खोजेको चाहिँ उनीहरू त्यो ठाउँको जियोग्राफी र टाइम जियोग्राफीको इन्टरफेस ले चाहिँ उनीहरूलाई कसरी भिक्टिम बनाएको छ र उनीहरूलाई कसरी पोलिटिकल आर्टिफ्याक्ट्स बनाएको छ, उनीहरूको लाइफमाथि रहेर कसरी सिभिल वार र त्यसको माओवादी र उसले युद्ध गरिरहेको थिए, अथवा हाउ दे बिकेम द टार्गेट अफ पावर भन्ने त्यो चाहिँ गर्न खोजेको। अनि अर्को चाहिँ यो दलितहरू मरे, अब यो दलितको कुरा गर्दाखेरि पनि अलिकति रिसर्चमा कुरा गर्दाखेरि पनि अलिकति क्लिसे जस्तो हुन्छ सोसियोलोजिकली। दलितहरू गरिब छन् अनि त्यही भएर त्यहाँ अपरेसन हुन्छ, त्यही कारणले गर्दा चाहिँ टार्गेटमा पर्छन् भन्ने कुरा पनि हुन्छ, त्यो पनि ठिकै हो। अब यसमा चाहिँ मैले भन्छु कि त्यो म्यासेकरहरू चाहिँ वेयर द सिकुला अफ 100 years अफ अपरेसन, हन्ड्रेड्स अफ इयर्स। अनि अर्को चाहिँ माओवादी द्वन्द्वको बेलामा चाहिँ अब कस्तो हुन्छ भने भाइलेन्सको फर्महरू परिवर्तन भइरहेको हुन्छ। जस्तै मेजर कुरा चाहिँ अब स्ट्रक्चरल भाइलेन्स हो। स्ट्रक्चरल भाइलेन्स चाहिँ अब अरू भाइलेन्सको फर्ममा चाहिँ चेन्ज भइरहेको हुन्छ। जस्तै यो एपिस्टेमोलोजिकल भाइलेन्स भन्छ। एपिस्टेमोलोजी भनेको हाउ डु आई नो समथिङ कल्ड एक्स भने जस्तो हो। जस्तै आर्मीहरूले चाहिँ कसरी माओवादी भनेर चिन्ने त? माओवादी त लेखेको हुँदैन, केही पनि हुँदैन, तर उनीहरूले चाहिँ त्यो जातबाट अनि त्यसपछि इकोनोमिक क्लासबाट चाहिँ माओवादी भनेर सस्पेक्ट गर्थ्यो। त्यो सस्पेक्ट गरेकोमा चाहिँ धेरै जस्तो दलितहरू, थारूहरू अनि अरू कास्टहरू, दाङमा चाहिँ अब थारू र दलितहरू मात्रै छ, त्यो गर्थ्यो। अनि माओइस्टहरूले पनि आफ्नो पोसिबल क्याडर्सहरूलाई चाहिँ कसरी आइडेन्टिफाई गर्ने भन्ने उनीहरूको एपिस्टेमोलोजी पनि त्यस्तै थियो। अनि त्यही भएर चाहिँ दलितहरू चाहिँ दे वेयर एट द मिडल अफ माओइस्टको डिस्कोर्स र मिलिट्री डिस्कोर्समा। अनि अब यो चाहिँ म्यासेकरले चाहिँ के गरिदियो भने it resulted into contestation between psychology and sociology। अनि यो चाहिँ एकदमै डिलिमाको सिचुएसनमा भयो। भन्नको मतलब ग्रिफ गर्ने कि काम गर्ने कि त्यसपछि के गर्ने भन्ने कुरा, दुईटा एक किसिमको प्रब्लमेटिक, दुईटै कुरा कहिलेकाहीँ जोडिएर आउँथ्यो हैन। अब प्रेजेन्टेसन यति नै हो। अनि जस्टिस चाहिँ अब अहिलेसम्म पनि जस्टिस छैन। यो आर्मीले पनि अहिलेसम्म केही माफीहरू पनि मागेको छैन। अनि पपुलर डिस्कोर्समा यो दलितको म्यासेकरहरूको पब्लिकली धेरै कुरा आएकै छैन। मैले यो रिसर्च गर्ने बेलामा चाहिँ यो ह्युमन राइट, मानवाधिकार आयोग र अर्को त्यति बेला यो छानबिन आयोगमा पनि भएको थियो। अनि उनीहरूले चाहिँ सिधै थाहा पाउँदैन थियो यो घटनाको बारेमा के छ भन्ने बेलामा चाहिँ उनीहरूले थाहा पाउँदैन थियो। तर अरू घटनाको बारेमा चाहिँ उनीहरूले भनेपछि उनीहरूले थाहा पाइहाल्थ्यो। तर यो घटनाको बारेमा उनीहरूलाई धेरै थाहा के अरे उनीहरूले आफूले नै रिसर्च गर्नु पर्थ्यो क्या सानो। अब यति नै हो प्रेजेन्टेसन अहिलेलाई। थ्याङ्क यू।